हेलो एभ्रिवान, यो भिडियोमा आज हामी एटमको बारेमा बात गर्नेछौँ। यो भिडियोमा के चीजको बारेमा चाहिँ बात गर्छौँ भन्दाखेरि हामी थम्सन मोडल अनि रदरफोर्डको अल्फा पार्टिकल्स स्क्याटरिङ एक्सपेरिमेन्टको बारेमा बात गर्छौँ अनि त्यहाँदेखि रदरफोर्डको एटमिक मोडलको बारेमा बात गर्नेछौँ। हामीहरूको एभोल्युसन हुँदै गयो त हामीले सराउन्डिङलाई अब्जर्भ गर्नु थाल्यो। ह्युमन्सको दिमागमा एउटा क्वेसन आयो, त्यो चाहिँ हो व्हाट इज एभ्रिथिङ मेड अफ। सबै कुरा संसारमा जे पनि छ त्यो चाहिँ केले बनिएको छ भन्दाखेरि अनि यसको आन्सर खोज्नु थाल्यो मान्छेहरूले। अनि रिसर्चहरू भएर डिफ्रेन्ट मोडलहरू आएको छ जसको बारेमा हामी पढ्नेछौँ। अनि यो सबै चिजहरू चाहिँ केले बनिएको छ भनेर मान्छेहरूले आफ्नो आफ्नो भ्युज छ। अनि सबसे फर्स्ट एभिडेन्स चाहिँ कहाँ पाउँछौँ भन्दा हामीले इन्डियाको एन्सियन्ट स्क्रिप्टहरूमा पाउँछौँ, जसमा चाहिँ यो सबै चिजहरू चाहिँ एउटा सानो सानो पार्टिकलले बनिएको छ, त्यसको नाम चाहिँ अणु हो भनेर चाहिँ यो इन्डियाको हामीले यो एन्सियन्ट बुक्सहरूमा पाउन सक्छौँ। अनि बादमा चाहिँ डेमोक्रिटसले पनि यही कन्सेप्ट दिएको थियो कि सबै कुरा चाहिँ एउटा सानो पार्टिकलले बनिएको हुन्छ अनि त्यो पार्टिकललाई चाहिँ बनेको हुन्छ एटम भनेर उसले नाम दियो। इन्डियामा पहिला चाहिँ अणु भनेको थियो संस्कृतमा, अनि बादमा चाहिँ उसले एटम्स भनेर भनियो। अनि फर्स्ट साइन्टिफिक मोडल चाहिँ हामीलाई कसले दिएको थियो भन्दाखेरि जे थम्सनले। अनि जे थम्सनको टाइम आइपुग्दा चाहिँ सब एटमिक पार्टिकल इलेक्ट्रोन्स प्रोटोन्सहरूको बारेमा याद भइसकेको थियो। साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गरेर न्युट्रोन्स प्रोटोन्स हुन्छ भनेर खोजिसकेको थियो। अनि उसले अब एउटा हाइपोथेसिस दियो। उसले एटम चाहिँ कस्तो हुन्छ अरे भन्दा एउटा तरबुजा जस्तो हुन्छ अरे। यो जुन चाहिँ बाहिरको स्पियर चाहिँ छ त्यो चाहिँ पोजिटिभ हुन्छ अरे, यो रातो पार्ट बाहिरको पार्ट चाहिँ पोजिटिभ हुन्छ अरे। अनि इलेक्ट्रोन्सहरू नेगेटिभ इलेक्ट्रोन्सहरू चाहिँ यसमा इम्बार्डेड हुन्छ अरे, यहाँनिर गाडिएर बसेको हुन्छ, जस्तो तरबुजामा यसको सिड बसेको हुन्छ त्यसरी। अनि यो मोडललाई चाहिँ प्लम पुडिङ पनि भन्छ, केक जस्तो हुन्छ अरे। यो केक हेर्दाखेरि चाहिँ केक जस्तो छ अनि बिचबिचमा रेजिन्स जुन चाहिँ किसमिसहरू हालेको हुन्छ त्यो चाहिँ इलेक्ट्रोन अरे, अनि बाहिरको केक चाहिँ पोजिटिभ हुन्छ अरे। अनि यसलाई नै भने हामीले जे थम्सन मोडल। यो चाहिँ स्पियर हुन्छ, पोजिटिभ स्पियर, अनि त्यहाँभित्र नेगेटिभ इलेक्ट्रोन्सहरू चाहिँ यसरी बसेको हुन्छ। अनि थम्सन मोडलको एडभान्टेज चाहिँ के थियो भन्दाखेरि उसले चाहिँ एटमहरू किन न्युट्रल हुन्छ भनेर एक्सप्लेन गर्नु सक्यो, किनभने उसले भनेको थियो पोजिटिभ र नेगेटिभ चार्ज बराबर हुन्छ भनेर। अनि डिसएडभान्टेज चाहिँ के थियो भन्दाखेरि उसले इलेक्ट्रोन्सहरूको एरेन्जमेन्ट भन्नु सकेन, कस्तो पाराले इलेक्ट्रोन्स बसेको हुन्छ भनेर। अनि बादमा रदरफोर्डले एउटा एक्सपेरिमेन्ट गरेको थियो, अनि त्यो एक्सपेरिमेन्टलाई पनि यो थम्सन मोडलले एक्सप्लेन गर्नु सकेन। यो फोर्डको एक्सपेरिमेन्ट चाहिँ कसरी भयो भनेर चाहिँ उसको मोडलले एक्सप्लेन गर्नु सकेन। अब हामी यो रदरफोर्ड एक्सपेरिमेन्टको बारेमा बात गर्छौँ। रदरफोर्ड एक्सपेरिमेन्टमा चाहिँ के गर्यो भन्दा उसले एउटा अल्फा पार्टिकलको सोर्स लियो। अल्फा पार्टिकल भनेको चाहिँ हिलियमको न्युक्लियस, जसमा चाहिँ दुईवटा प्रोटोन दुईवटा न्युट्रोन हुन्छ। उसले यो अल्फा पार्टिकल निकाल्ने सोर्स लियो अनि गोल्डलाई पतला सिट बनाएर यसरी अगाडि राख्यो। अनि त्यसको बादमा चाहिँ के राख्यो भन्दा फ्लोरोसेन्ट स्क्रिन। फ्लोरोसेन्ट स्क्रिन चाहिँ किन भन्दाखेरि यो अल्फा पार्टिकललाई हामीले आँखाले देख्नु सक्दैन, अनि यो अल्फा पार्टिकल कता कता गयो भनेर अब्जर्भ गर्नु डिटेक्ट गर्नुको लागि चाहिँ हामीले फ्लोरोसेन्ट स्क्रिन युज गरेको। के हुन्छ भन्दाखेरि जब अल्फा पार्टिकल यहाँ गएर गर्छ त्यति बेला यहाँ एउटा लाइट पार्टिकल बनिन्छ, अनि यो लाइट पार्टिकल देखेर चाहिँ हामीलाई याद हुन्छ कि अल्फा पार्टिकल यहाँ आएको रहेछ भनेर, किनभने यो अल्फा पार्टिकल सानो हुन्छ, यसलाई देख्नु सक्दैन। थम्सन मोडलको हिसाबमा चाहिँ हामीहरूको एटम्सहरू त यस्तो स्पेयर छ भनेपछि यो गोल्ड फोइलमा एटमहरू यसरी बसेको हुन्छ मिलेर, अनि हामीले अल्फा पार्टिकल यहाँनिर छोडिदियो भने यो नछिर्नुपर्ने, यो बाउन्स ब्याक हुनुपर्ने एकोर्डिङ टु थम्सन मोडल। तर यो एक्सपेरिमेन्ट यस्तो भएन। कस्तो भयो अरे भन्दाखेरि अल्फा पार्टिकल छोड्यो त्यति बेला चाहिँ के भएछ भन्दाखेरि बेसी जस्तो अल्फा पार्टिकल चाहिँ यो गोल्ड फोइलबाट सिधै गएछ क्रस गरेर। अल्फा पार्टिकल यो गोल्ड फोइल त सलिड हो, यो सलिडलाई त छेड्नु नसक्नु पर्ने, तर पनि बेसी जस्तो अल्फा पार्टिकल चाहिँ सिधै छिरेछ। बेसी जस्तो त मोस्ट अफ द अल्फा पार्टिकल त पास भएछ, अनि अलिक कम्ती अल्फा पार्टिकल बेसी जस्तो त छिरिहाल्यो, अनि अलिकति अल्फा पार्टिकलहरू चाहिँ डिफ्लेक्ट भएछ, ठुल्ठुलो एङ्गलबाट यहाँ सिधा नगएर यता डिफ्लेक्ट भएछ अरूतिर। अनि भेरी फ्यु, अब यो
1 मिलियनमा एउटाहरू चाहिँ के भएछ अरे बाउन्स ब्याक भएछ अरे। अनि यो एक्सपेरिमेन्टलाई चाहिँ कसले एक्सप्लेन गर्नु सकेन भन्दाखेरि थम्सन मोडलले, किनभने थम्सन मोडलमा त के भनेको थियो, एटम्सहरू त सलिड स्पियरहरू थियो, सानो सानो स्पियरहरू थियो, अनि त्यो सलिड स्पियरलाई चाहिँ कसरी छेड्नु सक्यो त यसले भनेर चाहिँ त्यो मोडलले चाहिँ यो एक्सपेरिमेन्ट एक्सप्लेन गर्नु सकेन। अब यो एक्सपेरिमेन्ट एक्सप्लेन गर्नुको लागि चाहिँ नयाँ मोडल चाहियो एटमको, अनि रदरफोर्डले बेस्ड अन दिस एक्सपेरिमेन्ट रदरफोर्डले चाहिँ के गर्यो भन्दाखेरि नयाँ मोडल दियो, अनि उसले चाहिँ यही एक्सपेरिमेन्टको आधारमा चाहिँ एटमको मोडल बनायो। अब फर्स्टमा चाहिँ के भयो भन्दाखेरि सबै अल्फा पार्टिकल त डिफ्लेक्ट नभइकन छिरेको थियो। यो छिर्नु चाहिँ कति बेला पोसिबल छ भन्दाखेरि जब एटमभित्र चाहिँ बेसी जस्तो ठाउँ खाली हुन्छ त्यति बेला मात्रै छिर्नु सक्छ। भनेपछि एटममा चाहिँ के हुँदो रहेछ, बेसी जस्तो ठाउँ खाली हुँदो रहेछ, त्यही कारण यिनीहरू चाहिँ यहाँबाट छिर्नु सक्यो। भनेपछि एटम्सहरू चाहिँ यस्तो हुनुपर्दो रहेछ। यस्तो जब यो एटममा बेसी जस्तो ठाउँ खाली छ, यो येल्लो ठाउँ खाली छ, त्यति बेला चाहिँ के हुन्छ, एटम्सहरू छिर्छ। भनेपछि सलिड, अघि थम्सनले भनेको जस्तो सलिड चाहिँ हुनु भएन। सेकेन्डमा के भएको थियो भन्दा फ्यु अल्फा पार्टिकल गेट डिफ्लेक्टेड थ्रु लार्ज एङ्गल। अब कतिवटा अल्फा पार्टिकल चाहिँ डिफ्लेक्ट भएको थियो, अनि यो चाहिँ कति बेला पोसिबल हुन्छ भन्दाखेरि जब सेन्टरमा चाहिँ पोजिटिभ चार्ज हुन्छ त्यति बेला, किनभने यो अल्फा पार्टिकल पोजिटिभ हो, अनि यो अल्फा पार्टिकललाई डिफ्लेक्ट गर्नुको लागि त भित्र पनि पोजिटिभै हुनु पर्यो, अनि मात्रै यसलाई डिफ्लेक्ट गर्नु सक्छ। अनि यो थर्ड केसमा के भएको थियो भन्दा फ्यु अल्फा पार्टिकल्स गेट बाउन्स ब्याक, त्यसको लागि पनि पोजिटिभै हुनु पर्यो। अब यहाँनिर हामीले देख्छ एटम चाहिँ भित्र पोजिटिभ नभएको भए त यो पोजिटिभहरू डिफ्लेक्ट नभइ जान्थ्यो, अनि यो डिफ्लेक्ट हुनुको लागि चाहिँ के चाहिन्छ हामीलाई, यो पनि पोजिटिभ हुनुपर्छ। अब यो पोजिटिभ हुँदाखेरि चाहिँ यो रिपल्सन भएर कोही यता गयो कोही यता गयो, भनेपछि बिचको पार्ट चाहिँ पोजिटिभ हुनुपर्छ भनेर रदरफोर्डले भन्यो। त्यही एक्सपेरिमेन्टको अनुसार चाहिँ उसले नयाँ मोडल दियो। उसले के भन्यो भन्दाखेरि एटमको भित्र बेसी जस्तो स्पेस चाहिँ के हुनुपर्छ, खाली हुनुपर्छ, त्यही कारण चाहिँ अल्फा पार्टिकलहरू यहाँबाट छिरेर गयो। अनि सेकेन्डमा भयो बेसी जस्तो मास र सबै पोजिटिभ चार्ज चाहिँ बिचमा हुनुपर्छ, त्यसले गर्दा चाहिँ यो अल्फा पार्टिकलहरू डिफ्लेक्ट भयो भनेर उसले यो भन्यो। अनि नेक्स्ट चाहिँ के भन्यो भन्दाखेरि उसले इलेक्ट्रोन्सहरू चाहिँ कहाँ हुन्छ, वरिपरि हुन्छ, यो न्युक्लियसको वरिपरि हुन्छ, अनि सर्कुलर पाथमा घुम्दै गरेको हुन्छ। जस्तो प्लानेटहरू सनको वरिपरि घुम्छ त्यसरी नै इलेक्ट्रोन पनि आफ्नो अर्बिटमा यो न्युक्लियसको वरिपरि घुम्छ। अनि के भन्यो भन्दाखेरि उसले यो न्युक्लियसभित्र जति पोजिटिभ चार्ज हुन्छ यो बाहिर त्यति नै नेगेटिभ चार्ज हुन्छ, त्यही कारण यो एटम चाहिँ न्युट्रल हुन्छ भनेर। अब अघि थम्सनले भनेको थियो सलिड हुन्छ एटम भनेर, तर अब यो एटमको पिक्चर अर्कै भयो। अब यो रदरफोर्ड मोडल युज गरेर हामीले यो एटमको साइज पनि निकाल्नु सक्छ। अब साइज चाहिँ कसरी निकाल्छ भन्दा डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच। अब के हुन्छ भन्दाखेरि अल्फा पार्टिकल पनि पोजिटिभ हो, यो न्युक्लियस पनि पोजिटिभ हो, अनि यो के हुन्छ भन्दाखेरि यो जब यता जान्छ यिनीहरू बिचमा रिपल्सन हुनु थाल्छ, अनि एउटा ठाउँमा गएपछि यो रोकिन्छ अनि वापस फर्किन्छ, अनि जुन चाहिँ ठाउँमा रोकिन्छ रिपल्सन भएर त्यो ठाउँलाई चाहिँ भन्छ हामी डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच। अब यहाँ गएर चाहिँ यो अल्फा पार्टिकल एकछिन रोकिएको थियो अनि वापस फर्केको थियो, अनि त्यो ठाउँमा चाहिँ यो अल्फा पार्टिकलको काइनेटिक एनर्जी 0 हुन्छ। हामीलाई डायग्राम चाहिन्छ, त्यो डायग्राम हो यो अल्फा पार्टिकलको चार्ज हो 2 टाइम्स चार्ज अफ प्रोटोन, अनि यो चाहिँ के हो भन्दा गोल्डको Z हो हामीहरूको एटोमिक नम्बर, अनि ई चाहिँ हो चार्ज अफ प्रोटोन चाहिँ यति चाहिँ हो हामीहरूको त्यो गोल्डको न्युक्लियसको चार्ज, अनि यो R चाहिँ हो हामीहरूको डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच। क्वेसन चाहिँ कसरी आउँछ भन्दा हामीले एटमको एप्रोक्सिमेट साइज चाहिँ रदरफोर्ड मोडल युज गरेर क्यालकुलेट गर्नु भन्छ। अब त्यही डायग्राम युज गर्यो, यहाँ आइपुग्दा अल्फा पार्टिकलको काइनेटिक एनर्जी 0। अब यो R भनेको डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच, अनि यही डिस्टेन्स चाहिँ हामीले एटमको सपोज एप्रोक्सिमेट साइज मान्यो अरे। अनि V चाहिँ के हो भन्दाखेरि इनिसियल भेलोसिटी अफ अल्फा पार्टिकल, M भनेको मास अफ द अल्फा पार्टिकल, अनि K भनेको चाहिँ काइनेटिक एनर्जी अफ द अल्फा पार्टिकल। अब त्यही कुरा भने जब यो डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच पुग्छ त्यति बेला चाहिँ सबै काइनेटिक एनर्जी चाहिँ केमा कन्भर्ट हुन्छ, पोटेन्सियल एनर्जीमा। अब हामीले निकाल्नु पर्यो पोटेन्सियल एनर्जी। अब पोटेन्सियल एनर्जी निकाल्नुको लागि के हुन्छ, पोटेन्सियल एनर्जी इज इक्वल टु पोटेन्सियल, यहाँनिर कति पोटेन्सियल हुन्छ इन्टु चार्ज हो। यस पोटेन्सियल एनर्जी इज पोटेन्सियल इन्टु चार्ज हो। अब पोटेन्सियल कति छ यहाँनिर भन्दाखेरि
Q/R हो अनि Q चाहिँ यहाँ कति हुन्छ भन्दा पोटेन्शियल त यसको निकालेको भनेपछि यसको चार्ज हो ZE के ZE/R चाहिँ हुन्छ पोटेन्शियल ड्यू टु द न्युक्लियस। अब चार्ज चाहिँ कसको हो भन्दाखेरि अल्फा पार्टिकलको कति छ भन्दा 2E छ, मल्टिप्लाई गरेर यति भयो हामीहरूको पोटेन्शियल एनर्जी। मिन्स अफ क्लोजेस्ट एप्रोचमा चाहिँ के भएको हुन्छ, काइनेटिक एनर्जी नै पोटेन्शियल एनर्जीमा कन्भर्ट भएको हुन्छ, त्यही कारण मैले लेख्न सक्छु काइनेटिक एनर्जी इज इक्वल टु पोटेन्शियल एनर्जी। अब के इज इक्वल टु यो क्यापिटल के हो काइनेटिक एनर्जी, यो हो इलेक्ट्रोस्टैटिक फोर्स कन्स्टेन्ट, यो स्मल के हो। अब यो भयो हामीहरूको काइनेटिक एनर्जीको एक्सप्रेसन। नेक्स्ट के गर्छु, यो काइनेटिक एनर्जीलाई यता ल्याउँछु, आरलाई यहाँ ल्याउँछु, किनभने मैले रेडियस निकाल्दैछु। यो आर भनेको डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच हो, जसलाई मैले एटमको रेडियस मानेको छु। भनेपछि अब के गर्छु भन्दाखेरि यो Z को भ्यालु हाल्छु। अब हामीहरूको एक्सपेरिमेन्टमा गोल्ड युज गरेको थियो, गोल्डको एटमिक नम्बर हो 79। अर्को हामीलाई के याद हुन्छ भन्दाखेरि जुन चाहिँ हामीले अल्फा पार्टिकल युज गर्दैछ त्यसको काइनेटिक एनर्जी पनि अगाडि नै याद हुन्छ। जुन चाहिँ रदरफोर्डले जुन चाहिँ सोर्स युज गरेको थियो त्यसमा चाहिँ अल्फा पार्टिकलको काइनेटिक एनर्जी कति हुँदो रहेछ भन्दा 5.5 मेगा इलेक्ट्रोन भोल्ट। अब यो मेगा इलेक्ट्रोन भोल्टलाई चाहिँ हामीले जुलमा कन्भर्ट गर्नु पर्यो। अब जुलमा कन्भर्ट गर्दाखेरि मेगा भनेको 10⁶, इलेक्ट्रोन भोल्ट भनेको 1.6 × 10⁻⁻19 जुल्स। यहाँनिर भ्यालुज हाल्नु पर्यो, के को भ्यालु हो 9 × 10⁻9, अरू सबैको भ्यालुज हाल्दाखेरि आर चाहिँ कति आउँदो रहेछ 4.1 × 10⁻14 मिटर। अनि यही चाहिँ हामीहरूको के हो एप्रोक्सिमेट साइज अफ द गोल्ड एटम। गोल्ड एटमको एप्रोक्सिमेट साइज यति हुँदो रहेछ भनेपछि यो एक्सपेरिमेन्टले हामीले एटमको साइजको बारेमा पनि याद भयो। के कुरा गर्छ भन्दाखेरि हामीले इम्प्याक्ट प्यारामिटर। इम्प्याक्ट प्यारामिटर भनेको चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ अल्फा पार्टिकल जाँदैछ यो बाटो, त्यो र न्युक्लियसको सेन्टरको बिचमा जुन चाहिँ परपेन्डिकुलर डिस्टेन्स हुन्छ त्यसलाई नै भन्छ इम्प्याक्ट प्यारामिटर। अन्त इम्प्याक्ट प्यारामिटर चाहिँ किन इम्पोर्टेन्ट हो भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई के आइडिया दिन्छ भन्दाखेरि कति यो अल्फा पार्टिकल चाहिँ न्युक्लियसको कति नजिक गएको थियो त्यो याद पाउँछ। अनि जति सानो इम्प्याक्ट प्यारामिटर हुन्छ एङ्गल अफ स्क्याटरिङ त्यति बेसी हुन्छ। यो एङ्गल अफ स्क्याटरिङ छ, जति टाढोबाट गयो अल्फा पार्टिकल त्यो डिफ्लेक्ट नभइ जान्छ, तर जति नजिक आयो त्यति नै डिफ्लेक्ट हुन्छ। अनि इम्प्याक्ट प्यारामिटरको यो फर्मुला छ, डाइरेक्ट फर्मुला याद गर्दा हुन्छ, यसको डिराइभेसन त्यस्तो इम्पोर्टेन्ट छैन। अनि इम्प्याक्ट प्यारामिटर र एङ्गल अफ स्क्याटरिङमा चाहिँ के रिलेसन छ भन्दाखेरि यो छ B = KZE² cot θ/2 / K। यो के भनेको काइनेटिक एनर्जी हो, यो भनेको फोर्स कन्स्टेन्ट हो। भनेपछि यो दुईजनाको बिचमा यो रिलेसन छ। अब मेरिट्स अफ रदरफोर्ड मोडल। रदरफोर्ड मोडलको मेरिट्स एडभान्टेज चाहिँ के छ भन्दाखेरि उसले आफ्नै एक्सपेरिमेन्टलाई एक्सप्लेन गर्नु सक्यो। जुन चाहिँ अल्फा पार्टिकलहरू चाहिँ गोल्ड फोइलबाट किन छिरेको थियो भन्दाखेरि चाहिँ उसले एक्सप्लेन गर्नु सक्यो, आफ्नै एक्सपेरिमेन्टलाई एक्सप्लेन गर्नु सक्यो। अनि उसले भन्यो कि एटम चाहिँ किन न्युट्रल छ भनेर पनि भन्यो, किनभने पोजिटिभ चार्ज चाहिँ जुन चाहिँ न्युक्लियसभित्र छ र बाहिर इलेक्ट्रोन छ त्यो त्यसको चार्ज बराबर हुन्छ, त्यसले गर्दा न्युट्रल हुन्छ। अनि उसले न्युक्लियसको पनि कन्सेप्ट दियो, जुन चाहिँ एटमभित्र न्युक्लियस हुन्छ त्यो त्यसको पनि आइडिया हामीलाई दियो। अब लिमिटेसन्स डिसएडभान्टेज चाहिँ के चाहिँ गर्नु सकेन भन्दाखेरि इट कुड नट एक्सप्लेन द स्टेबिलिटी अफ एन एटम। एटमहरू किन स्टेबल हुन्छ भनेर एक्सप्लेन गर्नु सकेन। अब यो किन एक्सप्लेन गर्नु सकेन भनेर अहिले हामी बादमा डिस्कस गर्छौँ। अनि इट कुड नट एक्सप्लेन द एमिसन अफ डिस्क्रिट स्पेक्ट्रम फ्रम एन एटम। एटमबाट चाहिँ डिस्क्रिट स्पेक्ट्रम किन निक्लेको भनेर त्यो पनि एक्सप्लेन गर्नु सकेन। अब यो दुईटै कुरा हामी डिस्कस गर्नेछौँ। अब यो हामीहरूको नर्मल एटम हो, यो भित्र न्युक्लियस छ, बाहिर इलेक्ट्रोन रिभल्भ गर्दैछ। अब हामीलाई याद छ जब चार्ज एक्सेलरेट गर्छ यसले एनर्जी रेडिएट गर्छ इन द फर्म अफ लाइट। यसले एनर्जी अलिअलि गर्दै यसको एनर्जी सकिन्छ। जब एनर्जी सकिन्छ यसको के हुन्छ, यो बिस्तारै बिस्तारै यो न्युक्लियसको नजिक आउँदै जान्छ। यहाँबाट यसले एनर्जी दियो, के भयो अलिक क्लोज आयो, फेरि यहाँबाट एनर्जी दिन्छ। जति यो घुमिबस्छ यसले एनर्जी लुज गरिबस्छ। अनि यो फाइनली यहाँ आएर के हुन्छ भन्दाखेरि जब नेगेटिभ र पोजिटिभ उयो हुन्छ त्यति बेला एउटा एनर्जी फर्म भएर यो एटम
हराउनु पर्ने, यो चाहिँ स्टेबल नहुनु पर्ने। अघि हामीले पढ्यो डिमेरिटमा चाहिँ के थियो भन्दाखेरि यसले चाहिँ एटम किन न्युट्रल भयो भनेर एक्सप्लेन गर्नै सकेन, किनभने उसको अनुसार त इलेक्ट्रोन बाहिर घुम्दैछ भने त यो इलेक्ट्रोन चाहिँ के हुनुपर्ने, न्युक्लियसमा आउनुपर्ने अनि यो एटमको एक्जिस्टेन्स नै हराउनु पर्ने, तर त्यस्तो भएको छैन। अब त्यही कुरा एक्सप्लेन गरिदिएको छ। रदरफोर्डको अनुसार चाहिँ के हुन्छ, इलेक्ट्रोन घुम्छ, तर इलेक्ट्रोन घुम्यो भने हुँदाखेरि यसले एनर्जी लुज गर्छ अनि कन्टिन्युसली यो चाहिँ के हुन्छ, न्युक्लियसमा झर्छ। त्यही कारण कुनै पनि एटम चाहिँ स्टेबल हुनु सक्दैन, तर यस्तो हुँदैन, एटमहरू स्टेबल हुन्छ। उसले यो एक्सप्लेन गर्नु सकेन। सेकेन्ड डिमेरिट चाहिँ के थियो भन्दाखेरि यसले यो एटमहरूले चाहिँ किन डिस्क्रिट स्पेक्ट्रम दिएको भनेर एक्सप्लेन गर्नु सकेन। अब यो बुझ्नुको लागि पहिला हामीले स्पेक्ट्रम के हो त्यो बुझ्नुपर्छ। स्पेक्ट्रम बुझ्नुभन्दा हामी अगाडि एउटा कुरा याद हुनुपर्छ, जब हामीले आइरनलाई तताउँछ यसले के गर्नु थाल्छ, लाइट दिनु थाल्छ। त्यसरी नै ग्यास पनि त्यस्तै हुन्छ, जब हामी ग्यासलाई तताउँछ ग्यासले लाइट दिनु थाल्छ। अन्त अर्कै ग्यासको अर्कै कलर हुन्छ। यहाँनिर दिएको छ हाइड्रोजनको, नियनको कस्तो कस्तो कलर हुन्छ। अनि इक्जाम्पल चाहिँ के हो भन्दा जुन चाहिँ हामीले नेबुलाहरू देख्छ यहाँनिर कलर देख्छ हामीले, किन यो नेबुला चाहिँ के हो भन्दा हट ग्यास हो। अनि जब ग्यास चाहिँ हिट हुन्छ त्यति बेला यसले कलर दिनु थाल्छ। सेम वे जसरी आइरनलाई हिट गर्दा आइरनले कलर दिन्छ, ग्यासले पनि त्यसरी नै कलर दिन्छ। यहाँ मैले एउटा अरेन्जमेन्ट देखाउँदैछु। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ एउटा सानो ग्याप छ, यहाँ ग्यापबाट यो लाइट बालेर यता स्क्रिन छ। अब वाइट लाइट अन गऱ्यो भने यहाँ के हुन्छ, वाइट लाइट देख्छु मैले, किनभने वाइट लाइटको यो ग्यापबाट गएर वाइट लाइटै हुन्छ। तर मैले जब यहाँ प्रिजम राख्छु त्यति बेला चाहिँ के हुन्छ, यो वाइट लाइट चाहिँ आफ्नो 7 कलरमा डिभाइड हुन्छ। यो प्रिजमले चाहिँ के गर्छ भन्दाखेरि त्यो वाइट लाइटलाई 7वटा कलरमा डिभाइड गर्छ। प्रिजमको काम चाहिँ यो कुनै पनि एउटा कलरभित्र चाहिँ कुन कुन कलर हुन्छ भनेर त्यो छुट्याइदिन्छ। यसलाई नै भन्छ स्पेक्ट्रम। स्पेक्ट्रम भने चाहिँ के हो भन्दाखेरि ब्यान्ड अफ लाइट हो जसमा चाहिँ सबै वेभलेन्थहरू हुन्छ, रेडदेखि लिएर भायोलेटसम्म सबै कलर हुन्छ। अब मैले अघि त बल्ब राखेको थिएँ वाइट कलर दिने, अब मैले यो ग्यासलाई चाहिँ हिट गऱ्यो भने के हुन्छ भन्दाखेरि यसले एउटा कलर दिन्छ, कुनै पनि कलर दिनु सक्छ। अघि चाहिँ वाइट लाइट युज गरेको थिएँ, तर डिफ्रेन्ट एटमको आफ्नो आफ्नै कलर हुन्छ। सपोज यसले चाहिँ यो कलर दियो अरे, तर यो कलरभित्र चाहिँ कुन कुन कलर छ भनेर हेर्नु छ भने चाहिँ मैले के गर्नु पऱ्यो, प्रिजम राख्नु पऱ्यो। अब प्रिजम राख्दाखेरि यसको सबै कलर छुट्टिन्छ। अब यो कलर चाहिँ कुन कुन कलर मिसेर बनिएको रहेछ, ब्लू, येल्लो र रेड मिलेर चाहिँ बनिएको थियो अरे। भनेपछि यसको जुन चाहिँ कलर थियो यसलाई चाहिँ कस्तोमा छुट्याइदियो, यसले ब्यान्ड बनाइदियो। अब यसलाई चाहिँ भन्छ स्पेक्ट्रा। अब यो चाहिँ के भयो, लाइन स्पेक्ट्रा भयो। अघि चाहिँ कन्टिन्युस थियो, सबै कलर थियो, तर यहाँ चाहिँ पार्टिकुलर कलरहरू मात्रै हुन्छ, सबै कलर हुँदैन। अनि के रह्यो भन्दाखेरि चाहिँ अघिको जुन चाहिँ 7वटा कलर थियो त्यसमा चाहिँ यो यति चाहिँ छैन रहेछ, खालि यति 3टा कलर मात्रै रहेछ। अनि यसलाई नै भन्छ एटोमिक स्पेक्ट्रा। एटोमिक स्पेक्ट्रा चाहिँ एटमले जब एनर्जी एब्जर्ब गर्छ अनि त्यसले लाइट दिन्छ, त्यही स्पेक्ट्रालाई चाहिँ भन्दो रहेछ एटोमिक स्पेक्ट्रा। अनि यसलाई एमिसन स्पेक्ट्रा पनि भन्नु सक्छ। यहाँनिर हेर्दैछ हट ग्यासलाई चाहिँ प्रिजमबाट पठाउँदाखेरि हामीले यो कलर मात्रै देख्दो रहेछ, यसलाई भन्छ एटोमिक स्पेक्ट्रा कि नभए एमिसन स्पेक्ट्रा। अब अर्को हुन्छ एब्जर्प्सन स्पेक्ट्रा। वाइट कलर पठाउँदा हामीले के पाउँछ भन्दाखेरि यो 7वटा कलर पाउँछ। अब यो बल्बको अगाडि मैले त्यो ग्यास राख्दै भने के हुन्छ, यसले एब्जर्ब गर्छ, कतिवटा कलरहरू एब्जर्ब गर्छ अनि त्यसलाई भन्छ एब्जर्प्सन स्पेक्ट्रा। जुन चाहिँ एब्जर्ब गरिसकेर पाउने स्पेक्ट्रा, हिट गरेर पाउने स्पेक्ट्रालाई भन्छ एमिसन स्पेक्ट्रा। अनि जुन चाहिँ वाइट कलरको एब्जर्ब गरिसकेर पाउने स्पेक्ट्रालाई भन्छ एब्जर्प्सन स्पेक्ट्रम। यहाँ सबै कुरा लेखिदिएको थियो। यो हो कन्टिन्युस स्पेक्ट्रम। स्पेक्ट्रम भन्दा पनि हुन्छ कन्टिन्युस, यसमा सबै कलर हुन्छ। यो 7वटा मात्रै होइन, डल्लै कलर भएको जति कलर सबै हुन्छ। एटोमिक स्पेक्ट्रामा 1-2वटा पार्टिकुलर कलर मात्रै हुन्छ। इमिसन स्पेक्ट्रामा पनि त्यस्तै हुन्छ, 1-2वटा कलर मात्रै हुन्छ। एब्जर्प्सनमा चाहिँ यो कन्टिन्युस स्पेक्ट्रामा 1-2वटा कलर हुँदैन, त्यसलाई भन्छ एब्जर्प्सन स्पेक्ट्रम। रदरफोर्डले चाहिँ यो यस्तो स्पेक्ट्रा चाहिँ हामीले किन पाएको भनेर चाहिँ एक्सप्लेन गर्नु सकेन। उसको भनाइअनुसार चाहिँ हामीले कन्टिन्युस स्पेक्ट्रा पाउनुपर्ने, किनभने
इलेक्ट्रोन त बिस्तारै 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 गर्दै झरेको थियो उयसमा न्युक्लियसमा। उसको भनाइअनुसार चाहिँ हामीले कन्टिन्युस पाउनुपर्ने, तर हामीले चाहिँ कस्तो पाउँदो रहेछ, डिस्क्रिट स्पेक्ट्रा पाउँदो रहेछ। अनि यो चाहिँ किन भएको भनेर उसले एक्सप्लेन गर्नु सकेन।